नमस्ते यहाँहरू सम्पूर्णलाई। आज पनि म तपाईँलाई नेप्सेको दैनिक अपडेट, डेली अपडेट चाहिँ प्रस्तुत गर्दैछु। मार्केट के भयो, अब मार्केटको सेन्टिमेन्ट घटेर जाँदा कहाँसम्म घट्ला, अथवा कहाँबाट बढ्न सक्ला, मार्केट रिकभर कहाँसम्म हुन, कहाँबाट होला, यो सबै कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। पक्कै पनि तपाईँले यो भिडियोलाई हेरेर हेरेको आधारमा कुनै स्टक र स्टकलाई बाहिर सेल चाहिँ नबुझ्नु होला। यसलाई एउटा एजुकेसन पर्पोजले, कुनै स्टकहरूको रेफरेन्स दिएको खण्डमा पनि तपाईँहरूले एजुकेसन पर्पोजको रूपमा चाहिँ बुझ्नु होला। अब आजको दिनमा मार्केट हेर्नुहुन्छ भने ऱ्यापिडली एउटा बियरिस माराबुजु क्यान्डल बनाएर 2580 आएर क्लोजिङ दिएको छ, र भोल्युम चाहिँ एकदमै ड्राई भएको छ। तपाईँले भोल्युम हेर्नुहुन्छ भने लगभग तपाईँको 7 अर्बको चान्चुनको कारोबार भएको छ। भोल्युम घट्दैछ र मार्केट पनि घट्दैछ, दुइटै कुरा घट्न नै एकापसमा कम्पिटिसन चलिरहेको छ। आज लगभग 57 अङ्कले मार्केट घट्यो है। हिजोको क्यान्डलले एउटा झुकाए पछाडि आज चाहिँ मार्केटमा चाहिँ 57 अङ्कले चाहिँ मार्केट घट्यो। अब नेप्सेमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि, अब 2580 आएर क्लोजिङ दियो, 57 पोइन्टले चाहिँ मार्केट के भयो, डिक्लाइन भयो, र 7 अर्ब चान्चुनको के भयो भन्दा भोल्युम आयो है। र कतिपय स्टकहरूमा आज पनि सर्किट ब्रेक लगाएको थियो, जस्तै एएनएलबीले आज पनि सर्किट लगायो, 5500 रेन्जमा पुगेको छ, सबैभन्दा हाइएस्ट अहिले चाहिँ यो लघुवित्त छ यो एएनएलबी होइन। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने आज सेक्टर अनुसार हेर्नुहुन्छ भने के देखियो त भन्दा, सेक्टरमा सबैभन्दा धेरै घटेको सेक्टर भनेको फाइनेन्स। फाइनेन्स बढ्दा पनि सबैभन्दा धेरै बढ्छ, र गर्दा पनि सबैभन्दा धेरै घटेको छ फाइनेन्स सेक्टर। र एभरेजमा सबै सेक्टरहरू 2%भन्दा माथिले घटेका छन् आज होइन। कुनै पनि सेक्टर छैन जुन नघटेको छ, आज सबै घटेको छ। ब्याङ्किङ सेक्टर पनि 1.59 घट्यो, डेभलपमेन्ट ब्याङ्क घट्यो, फाइनेन्स घट्यो, सबै सेक्टरहरू चाहिँ आज इक्वेली रूपमा घटेको देखिन्छ। सबैभन्दा धेरै चाहिँ फाइनेन्स सेक्टरमा को डिक्लाइन चाहिँ देखियो है। अब यसरी हेर्दा मार्केटमा एउटा डाउनफल आइराखेको छ है, डाउनफल आइराखेको छ। के यो बुलमा यति धेरै डाउनफल आउने स्वाभाविक हो अथवा के हो भन्ने कुराहरू धेरैलाई लाग्न सक्छ। मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, यो हेड एन्ड सोल्डर प्याटर्नले चाहिँ एउटा के क्लियर गर्यो भन्दा, मार्केट अहिले डाउन ट्रेन्डमा छ भन्ने कुराहरू क्लियर गर्यो। अब यहाँबाट हेर्नुहुन्छ भने पनि, तपाईँले ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने पनि, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सकेन, यही ट्रेन्ड लाइनलाई रेजिस्टेन्ट बनाएर मार्केट यहाँबाट के भयो भन्दा करेक्सनमा आयो है। मार्केटमा के भयो त भन्दा करेक्सन देखियो है। अब त्यस पछाडि अब हेर्नुहुन्छ भने अब के होला त, कतिसम्म आउला, अथवा के सेन्टिमेन्ट रहला त मार्केटमा भन्ने कुराहरू रहनसक्छ। अब हामी अहिले 2580 रेन्जमा छौँ, अबको सपोर्ट एरिया कहाँ आउनसक्छ भनेर हेर्दाखेरि, तपाईँहरूले जस्तो अबको स्ट्रङली सपोर्ट एरिया 2600 पनि एउटा लगभग सपोर्ट एरिया थियो, त्यसलाई आज भत्काइसके पछाडि के गुनायो त मार्केटले भन्दा, लोअर हाई र लोअर लो बनाए होइन, लोअर हाई र लोअर लो बनाए मार्केटले है। ल्यान्नु है त, मार्केटले के बनायो, लो बनायो अनि हाई बनायो, लोअर हाई बनायो, फेरि लो बनायो, लोअर हाई बनायो, फेरि यो पहिलाको लोलाई पनि ब्रेक गरिसकेको छ है। यो लोलाई पनि, यो 2600 लोलाई पनि ब्रेक गरेर अहिले 2580 आएर मार्केटले क्लोजिङ दिएको छ। क्लियरली अहिले डाउन ट्रेन्डमा मार्केट देखिएको छ, डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने। अब आवरलीमा हेर्नुहुन्छ भने पनि त्यही छ है, आवरलीमा हेर्नुहुन्छ भने पनि, आवरली टाइम फ्रेममा पनि त्यही देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने क्लियरली हामीलाई के देखिएको छ भन्दा, डाउन ट्रेन्डकै सेन्टिमेन्ट देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने लोअर हाई र लोअर लो नै बनिराखेको छ होइन। त्यस कारणले मैले बारम्बार तपाईँलाई भन्ने गर्छु के त भन्दा, कतिखेर बाई गर्ने भनेर धेरैजना साथीहरूले आत्तिनुहुन्छ। अब बाई कतिखेर गर्ने त भन्दा, जब यसले ट्रेन्ड रिभर्स गर्छ है, एटलिस्ट पनि आवरली टाइम फ्रेममा के हुनु पऱ्यो भन्दा, यो हाईलाई ब्रेक गरेर यहाँ रिटेस्ट गरेर अनि त्यस पछाडि माथि जान थाल्छ नि, यो रेन्जतिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। बल्ल त्यो रेन्जमा बाई गर्दा चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दा, बल्ल राम्रो हुन्छ, एटलिस्ट पनि आवरली टाइम फ्रेममा। डेलीमा भइदियो भने त झन् राम्रो भयो, डेलीमा हुन त टाइम लाग्छ, एटलिस्ट आवरली टाइम फ्रेममा के हुनु पऱ्यो भन्दा, यसले के गर्नु पऱ्यो, आफ्नो क्यारेक्टर चेन्ज गर्नु पऱ्यो। अहिले डाउन ट्रेन्डको क्यारेक्टरमा भएको मार्केटले के गर्नु पऱ्यो भन्दा, अप ट्रेन्ड जानु पऱ्यो है, अप ट्रेन्ड जानु पऱ्यो, किनभने यसले पहिलाको यो प्रिभियस हाईलाई ब्रेक गरेर फेरि यहीँ रिटेस्ट गरेर जब माथि जान्छ भने चाहिँ हामीले के गर्छौँ, त्यति बेला चाहिँ हामी इन्ट्री गर्छौँ सर्ट टर्म ट्रेडको लागि। अब फेरि तपाईँलाई लाग्न सक्छ, अब के यो मार्केटमा अब बाई सेल केही नै नगरौँ त भन्ने तपाईँलाई लाग्न सक्छ। सेल साइडमा त तपाईँ अब स्टपै गर्नुपर्छ, सेल चाहिँ एकदमै स्टपै गर्नुपर्छ। अब आजसम्म बेच्ने साथीहरूले बेच्नुभयो, जे गर्नुभयो ठिक छ, अब चाहिँ तपाईँले बेच्नुभयो भने अथवा सेल गर्नुभयो भने अब चाहिँ तपाईँहरूलाई के हुनसक्छ भन्दा, पछुतो हुनसक्छ, किनभने अब हामी बिस्तारै सपोर्टिभ जोनमा छौँ है। अबको सपोर्ट कति हुनसक्छ भने तपाईँले हेर्नुहुन्छ भने,
अबको सपोर्ट एरिया हेर्नुहुन्छ भने चाहिँ, अब स्ट्रङली सपोर्ट एरिया हेर्नुहुन्छ भने अब 0.5 50% रिटेस्ट गर्ने हो मार्केटले भने पनि, फिबोनाची अनुसार हेर्नुहुन्छ भने 50%मा रिटेस्ट गर्छ भने 2540लाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। जति घटेको थियो त्यसको 50% चाहिँ रिटेस्ट गर्यो है मार्केटले भनेर तपाईँले बुझ्नुहुन्छ भने पनि 2540 अबको सपोर्ट एरिया फिबोनाचीबाट तपाईँले देख्न सक्नुहुन्छ। अब अर्को इन्डिकेटर पिभोटबाट हेरौँ है, पिभोटबाट हेर्नुहुन्छ भने त लगभग आज सपोर्टको 1 आएर क्लोजिङ दिएको रहेछ है, लगभग यो रेन्ज भनेको सपोर्ट हो। त्यस कारणले तपाईँले के हेर्नु त भन्दा 2570देखि 2540को एरिया, यो जोनलाई हेर्नु कि है, तपाईँहरूले जोनलाई हेर्नुभयो भने, यो जोनलाई हेर्नुभयो भने, यो जोनलाई हेर्नुभयो भने चाहिँ त्यो चाहिँ सपोर्ट जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट पनि एउटा स्विम चाहिँ मार्केटले दिन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ है, यहाँबाट पनि एउटा स्विम चाहिँ मार्केटले दिन सक्ने आशा चाहिँ हामीले राख्न सक्छौँ है, आशा राख्न सक्छौँ। तर अब त्यो आशा पुरा हुन्छ अथवा हुन्न भन्ने कुरा त बेग्लै छ होइन, तर एउटा यो यो लेभलमा पनि आइसके पछाडि एउटा स्विम चाहिँ मार्केटले दिन सक्ने चान्स चाहिँ बढी देखिन्छ है त। ल्याउनुहोस् अब यो रेन्जमा, यो डिमान्ड जोनबाट चाहिँ एउटा स्विम दिएर फेरि जानु पऱ्यो भने एउटा लोअर हाई चाहिँ बनाउन सक्छ कि मार्केटले, यस्तो चाहिँ बनाउन सक्छ यदि अझै तल थप करेक्सन लम्बिने रहेछ यदि भने पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि, अब यो रेन्जमा हामीले तपाईँ यदि पोजिसनल टाइपको ट्रेड लिन खोज्दै हुनुहुन्छ, जागिर पेसा गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, दैनिक रूपमा मार्केटलाई वाच गर्न सक्नुहुन्न, त्यो टाइम छैन तपाईँलाई भने, तपाईँले यस्तो बेलामा के गर्ने त भन्दाखेरि पोजिसनल ट्रेड चाहिँ लिन सक्नुहुन्छ। पोजिसनल ट्रेड भनेको अहिले किनेको स्टक केही समय, केही महिना, 3-4 महिना, 5-6 महिनासम्म तपाईँले मैले होल्ड गर्न सक्छु यतिसम्ममा मैले भनेर तपाईँलाई लाग्छ भने यो टाइम भनेको बेस्ट टाइम टु बाई, यति बेला चाहिँ तपाईँले मजाले बाई गर्न सक्नुहुन्छ। तर मैले फेरि भनिहालेँ, स्विममा खेल्दै हुनुहुन्छ, स्विम ट्रेड गर्न खोज्दै हुनुहुन्छ होइन, एकदमै सर्ट टर्म ट्रेड गर्दै खोज्दै हुनुहुन्छ भने तपाईँहरूले के गर्नु पऱ्यो त भन्दा, यस्तो बेलामा वेट गर्नु पऱ्यो, जबसम्म राम्रो खालको ट्रेन्ड देखिँदैन तबसम्म तपाईँले वेट गर्नु पऱ्यो है। र अब यसरी हेर्दाखेरि तपाईँले मार्केटमा के देखियो त भन्दा, क्लियरली डाउन ट्रेन्ड देखिएको कारणले गर्दाखेरि, क्लियरली डाउन ट्रेन्ड देखिएको कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा, सर्ट टर्म ट्रेडको लागि होइन यो मार्केट अहिलेलाई, पोजिसनल अथवा लङ टर्म इन्भेस्ट गर्नको लागि चाहिँ राम्रो रहेछ भनेर बुझ्नु पऱ्यो। र अब तपाईँले स्टक सेलेक्सन गर्दा के गर्ने त भन्दा, अलिकति फन्डामेन्टल बेस जसले राम्रो डिभिडेन्ड दिएको होस् अथवा दिन सक्ने सम्भावना होस् हो, त्यस्तो खालको स्टक तपाईँले बाई गर्नुभयो भने, प्रत्येक सेक्टरका त्यस्ता स्टकहरू बाई गर्नुभयो भने के हुन्छ त भन्दाखेरि, यो घट्दो मार्केटमा त्यसको तपाईँले किनेको प्राइसभन्दा केही तल घटे पनि के हुन्छ भन्दा, त्यसको बोनस डिभिडेन्डले तपाईँलाई रिकभर गर्छ त्यो लस, प्लस मार्केट बढेर जाँदा तपाईँलाई के हुन्छ, क्यापिटल गेन पनि हुने र तपाईँलाई बोनस डिभिडेन्ड पनि खान पाउने खालको चाहिँ चान्सेस चाहिँ हुनसक्छ। त्यस कारणले तपाईँले त्यस्तो खालको कुरालाई चाहिँ तपाईँले याद गर्नुहोला। अब क्लियरली हामीलाई मार्केटले के गर्यो त भन्दा, अब क्लियरली हामीलाई मार्केटले अब डाउन ट्रेन्ड देखाइसकेको छ, पहिला यो हेड एन्ड सोल्जर प्याटर्न बनाइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ होइन, मैले बारम्बार यो कुराहरू तपाईँलाई वार्निङ गरिराखेको छु होइन। अब यो प्याटर्न बनाइसके पछाडि के गर्यो त भन्दा, यसलाई ब्रेकडाउन गर्यो मार्केटले है, यसलाई के गर्यो ब्रेकडाउन गर्यो, ब्रेकडाउन मात्रै गरेन रिटेस्ट पनि गर्यो क्या है, यसलाई चाहिँ के गर्यो रिटेस्ट पनि गरेको छ। त्यस कारणले गर्दा ब्रेकडाउन पछाडि चाहिँ रिटेस्ट गरेर आयो, जस्तै यहाँबाट यहाँ गयो, यहाँ गयो, यसलाई ब्रेकडाउन गर्यो, यसलाई रिटेस्ट गरेर फेरि मार्केट के हुँदैछ झर्दैछ। भनेपछि अबको सपोर्ट एरिया भनेको तपाईँले के हेर्नु पऱ्यो त भन्दा, 2540देखि 2570को रेन्ज, अब लगभग मार्केटले एउटा सपोर्टिभ जोनतिर आउन खोजेको कारणले गर्दा त्यो एरिया चाहिँ है, लगभग यो जोनतिर चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दा, एउटा सपोर्टिभ जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है, यो जोनतिर चाहिँ तपाईँले मार्केटलाई एउटा सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब अलमोस्ट अहिले 2580 रेन्जमा चाहिँ मार्केट छ होइन, भनेपछि अब फेरि एउटा सपोर्टिभ जोनतिर चाहिँ मार्केट आउँदैछ। त्यस कारणले अब हामी चाहिँ धैर्यता लिनुको विकल्प छैन मार्केटमा है, सेलको लागि धैर्यता लिने र बाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा, बाई पोजिसन चाहिँ तपाईँले लिन सक्नुहुन्छ, सर्ट टर्म ट्रेडको लागि नभई पोजिसनल टाइपको ट्रेडको लागि। अब बुल मार्केटमा पनि तपाईँको 50% 60%सम्मको रिटेस्ट नहुन्छ, हुँदैन भन्ने कुराहरू हुँदैन, रिटेस्ट गर्न सक्छ मार्केटले है, अब 60%सम्म रिटेस्ट गर्न सक्छ। यदि मार्केटले यहाँबाट 60% रिटेस्ट गर्ने हो भने हामीले कतिसम्मलाई वेट गर्नुपर्ने रहेछ एकचोटि हेरौँ है त, अहिले त्यहीँ नै आउँछ भनेको चाहिँ होइन, फेरि तपाईँले त्यसै नबुझ्नु होला। यदि 60%सम्म रिटेस्ट गर्यो भने पनि हाम्रो लेभल भनेको कहाँ छ, लगभग 2418,
लगभग 2420 सम्मकोलाई त हामी बुल मार्केटकै सिनारियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है, योसम्म चाहिँ बुल मार्केटकै सिनारियोमा छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको अर्थ भनेको यहीँ नै आउनुपर्छ भन्ने छैन, यहाँभन्दा माथिबाटै माथिको विभिन्न रेन्जबाट, यो रेन्जबाट होइन यतैबाट चाहिँ मार्केट फर्किने चान्स पनि रहन्छ, यहाँबाट यसरी मार्केट माथि जान पनि सक्छ होइन। त्यस कारणले अब मार्केट कति तल आउँछ र कति माथि जान्छ भनेर तपाईँले त्यतातिर टेन्सन दिनुभन्दा पनि तपाईँले आफ्नो ट्रेडिङ सेटअप चाहिँ पोजिसनल टाइपको ट्रेड छ भने तपाईँले राम्रो राम्रो कम्पनीहरू छानी छानी यति बेला लिएर एकुमुलेसन गर्न सक्नुहुन्छ। अन्य सबै कुराहरू यथावस्थामा छ, ठिकठाकै छ, सरकार त्यही छ, अर्थ मन्त्रालय त्यही छ होइन, सबै कुराहरू त्यही छ। अब ब्याङ्कको ब्याज दर पनि तपाईँको असोजलाई हुने ब्याङ्कको ब्याज दर अधिकांश ब्याङ्कहरूले घटाइराखेका छन्। सबै कुराहरू पोजिटिभ छ, नेगेटिभ भनेको बिग्रेको कुराहरू केही पनि छैन। मार्केट ठुलो करेक्सन आउनुपर्ने, धेरै नै तल आउनुपर्ने, फेरि 2022 तिर आउनुपर्ने, त्यस्तो केही पनि कारण छैन। त्यस कारणले गर्दा तपाईँहरूसँग धैर्यता र साहस यति बेला हुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा राम्रो स्टक, अलिकति फन्डामेन्टल बेस स्टकमा अलिकति पोजिसनल टाइपको ट्रेडहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ है, तपाईँले पोजिसनल टाइपको ट्रेड चाहिँ लिन सक्नुहुन्छ है त। त्यो हिसाबले चाहिँ मार्केटलाई तपाईँले लिनुहोला, अनि नेप्से मात्रै तपाईँले फलो नगर्नुहोला। नेप्से पछाडि तपाईँले अब मार्केट बढ्न लागे पछाडि सब सेक्टरहरू पनि हेर्नुहोला होइन, जस्तै फाइनेन्स, हाइड्रो, कमर्सियल ब्याङ्क होइन, यी सेक्टरहरू, त्यो सेक्टरलाई पनि हेर्नुहोला, त्यो सेक्टरमा कस्तो देखिएको छ, ट्रेन्ड कस्तो छ, त्यो अनुसार पनि तपाईँले के गर्नुहोला भन्दा आफ्नो ट्रेडिङ सेटअप चाहिँ बनाउनुहोला। कहिलेकाहीँ के हुन्छ, नेप्से घट्दा बढ्दा, जस्तो मैले आजै देखाएँ तपाईँलाई, जस्तो नेप्से त घट्यो त, नेप्से घट्दा पनि सबैभन्दा धेरै धेरै त घटेको छैन त, जस्तो कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, होटल, अनि त्यस पछाडि हाइड्रो धेरै घटेन नि त, म्यानुफ्याक्चरिङ होइन हो। त्यस कारणले सबै इक्वेल्ली गर्दैन, तलमाथि हुन्छ, त्यस कारणले बढ्दा पनि सबै इक्वेल्ली बढ्दैन कि, कोही धेरै बढ्छ, कोही कम बढ्छ। अब जुनमा चाहिँ तपाईँले ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो खालको सेटअप बनाउनु भयो र मार्केटमा केही धैर्यता लिनुभयो भने पक्कै पनि आगामी दिनको यात्राहरू सुनौला हुनेछन्। हामी मैले फेरि पनि भन्न चाहन्छु, हामी बुल मार्केटकै सिनारीमा छौँ, अहिले घट्यो भन्दैमा बुल सकियो भनेर भन्ने कुरा अवस्थामा छैनौँ, हामी बुल मार्केटकै सिनारीमा छौँ, बुलभित्रको करेक्सनमै छौँ। र तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने हामीलाई यो फेसबुक पेजमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, हाम्रो अफिसियल पेज स्टक गुरुको फेसबुक पेजमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यो पेजमा गएर फेरि पेजलाई फलो पनि गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले हाम्रो बेलुका 8 बजे हुने टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लासमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र ट्रेडिङ ग्रुपमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यो पेजमा गएर हामीलाई म्यासेज गर्नुहोला। धन्यवाद।